बढी बालुवा बोक्ने कोशी नदीमा अत्यधिक बहावसँगै यो पुल नजिकै यसरी यो बालुवा यहाँ जम्मा भएको छ। बाढीको विपदपछि चाहिँ सरकारी चाहिँ काम गर्दै कसरी हेर्नु भएको छ भन्नुहुन्छ? सप्तरी जिल्लामा पनि विभिन्न गाविसहरूमा बाढी पीडितले वितण्ड मचाएको र स्पेसली चाहिँ कृषि क्षेत्रमा चाहिँ वितण्ड मचाएको अवस्थालाई सही तथ्याङ्क चाहिँ यहाँ जिल्लाको प्रशासनहरूले चाहिँ तथ्याङ्क अहिले उजागर नगरेको मैले अनुभव गरेको छु र यसलाई अविलम्ब कृषि क्षेत्रमा भएको नोक्सानीको तथ्याङ्कलाई चाहिँ फ्ल्यास गर्नुपर्ने यो स्थानीय निकाय स्थानीय सरकारको चाहिँ यहाँको चाहिँ आवश्यकता महसुस गरेको छु। सप्तकोशी नदीमा आएको बाढीले यहाँका किसानहरूले लगाएको यो धान बाली यो धान घर भित्राउने बेलामा यसरी बाढीमा परेर नष्ट भएको छ। यहाँ करिब 1000 बढी बिघामा स्थानीयहरूले धान बाली लगाएका थिए। यहाँ हेर्नु त जहाँसम्म आँखा पुगिरहेको छ त्यहाँसम्म यो धान खेती छ र सबै ठाउँ नष्ट यो धान चाहिँ बालुवामा पुरिएर नष्ट भएको अवस्था छ। तिन तहकै सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। यो तिनवटै सरकारमा अहिले विपत्तिको बेलामा खास गरी स्थानीय सरकार र स्थानीय प्रशासनले जुन हिसाबले काम गर्नुपर्ने थियो त्यस्तो अवस्था देखिएको छैन। किनभने अहिलेसम्म जुन सप्तरी जिल्लामा एकजनाको मृत्यु भएको अवस्था छ र जुन धनमा क्षति भएको छ त्यसको तथ्याङ्कसँग कार्य पनि गर्न नसकेको अवस्था। यहाँका किसान अनिल मण्डलले करिब 4 खेतमा चाहिँ तरकारी खेती सहितका गर्नुभएको थियो। बैगन, रायो साग, करेला, घिरोला, मुली, गाजर यो सबै बाढीमा नष्ट भएको छ।